नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। हजुर, आजको प्रस्तुति इमेज हेल्थमा हामी विशेषतः कोभिड-19 र मुटुको विषयमा, मुटु स्वास्थ्यको विषयमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि कोभिड-19ले विभिन्न किसिमले हाम्रो शारीरिक रूपमा सुस्वास्थ्यमा हाम्रो समस्याहरू चाहिँ देखा परिरहेको छ र मुटु अवश्य पनि एकदमै हाम्रो महत्त्वपूर्ण अङ्ग हो र यसलाई बचाउनु पर्छ हामीले र यसलाई स्वस्थ राख्न के गर्नुपर्छ यहाँलाई पनि थाहा छ, तर पनि अझ पनि हामी यसबारे धेरै जानकारी लिने कोसिस गर्नेछौँ। र आज हामी यो मुटुको बारेमा र कोभिड-19 र मुटु स्वास्थ्यको बारेमा चर्चा गर्नको लागि चिर परिचित हाम्रा एक व्यक्तित्व डाक्टर साहबलाई निम्ताएका छौँ। अवश्य पनि उहाँको बारेमा भन्नुपर्दा उहाँको फेसबुकमा जुन उहाँले सचेतना कार्यक्रमहरू गरिरहनुहुन्छ, अवेरनेसका कुराहरू राखिरहनुहुन्छ, उहाँको 1 मिलियन भन्दा धेरै फलोअर्स छ फेसबुकमा। त्यस्तै गरेर उहाँको चाहिँ नि डिएमएन कार्डियोलोजी गर्नुभएको छ उहाँले एम्स बाट इन्डियाबाट। त्यस्तै गरेर उहाँले अगाडि म पनि डाक्टर पुस्तकको लेखक पनि हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ यहाँले थाहा पाइसक्नु भएको छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल। आज उहाँसँग कोभिड-19 र मुटु स्वास्थ्य सम्बन्धी हामी धेरैभन्दा धेरै जिज्ञासाहरू राख्नेछौँ र जानकारी लिने कोसिस गर्नेछौँ। हजुर, यतिखेर डाक्टर साहबलाई स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्ते हजुर डाक्टर साहब। डाक्टर साहब आराम हुनुहुन्छ? हजुर, म ठिक छु। हजुर डाक्टर साहब, जस्तै भनौँ अब यो कोभिड-19 र मुटुको बारेमा कुरा गर्नुपर्दा, मुटु स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यहाँ चाहिँ त अब नेसनल कार्डियक सेन्टरमा कार्यरत हुनुहुन्छ होइन, र यहाँले यो कोभिड-19 पछि चाहिँ मुटुका रोगीहरू विशेषतः नयाँ रोगीहरू पनि यहाँले पाउनु भएको छ? अहिले हामी दुवै प्रकारका पुरानो बिरामी र जुन नयाँ मुटुसँग सम्बन्धित समस्या भएर आइराखेका छन्, हामी दुवै प्रकारका बिरामीहरू हेरिरहेछौँ। र जो पुराना प्रेसर, सुगर, कोलेस्ट्रोल, हार्टका बिरामीहरू थिए उहाँहरूलाई कोभिड लागिसकेपछि उहाँहरूलाई कस्तो लक्षण हुन्छ त्यो पनि मैले अनुभव गरेँ। र अहिले नयाँ बिरामीहरू जो एकदमै नर्मल हुनुहुन्थ्यो, पहिला कुनै समस्या थिएन र कोभिड लागेपछि उहाँहरूको पनि आउने तुलना भन्नाले सङ्ख्या बराबर छ। मैले 40वटा बिरामी हेऱ्यो भने 20वटा नयाँ र 20वटा पुरानोमा उस्तै म अनुपात देख्छु। र अहिले जुन लक्षणहरू देखिरहेछ, विशेष गरेर कोभिडबाट रिकभर भएर लगभग 3 महिना सम्ममा हामीले कस्तो लक्षण देखिरहेछौँ भने छाती दुख्ने सबभन्दा प्रमुख लक्षण हो। छाती दुख्ने, मुटु ढुकढुक हुने, पसिना आउने, स्यास्या हुने, यो चाहिँ मुटुसँग सम्बन्धित थकाइ एकदम धेरै लाग्ने, यस्ता लक्षणहरू हामी देखिरहेछौँ। र धेरै व्यक्तिले कस्तो देखिरहनु भएको छ कि उहाँहरू पल्स अक्सिमिटर सबैको घरमा छ र उहाँहरूले आफ्नो पल्स अक्सिमिटरमा जब आफ्नो मुटुको चाल जुन हामी पल्स भन्छौँ, हार्ट रेट जब हेर्नुहुन्छ अनि बढी हुन्छ, अनि बढी भएर आउनेको सङ्ख्या पनि उत्तिकै छ। फेरि अलिकति हिँड्यो कि मुटुको धड्कन बढ्ने, अलिकति हिँड्यो कि उठ्यो, अलिकति अलि एक्टिभिटी शारीरिक गतिविधि भयो कि अलिकति अप्ठ्यारो हुने, यस्ता लक्षणहरू बढी देख्छु। र प्राय मैले हेर्दाखेरि यङ व्यक्तिहरूमा बढी छ यस्तो समस्याहरू, एजेड भन्दा पनि यङ व्यक्तिमा। अब यसको यकिनसँग के कारणले यस्तो छ भन्न अहिले सकिँदैन, तर यङ मानिसहरूमा बढी समस्या छ। मैले अहिलेसम्म आफ्नो अनुभवमा हेर्दाखेरि यो मुटुसँग सम्बन्धित जति समस्याहरू भएर बिरामी आइरहेछन् अहिले जचाउनको लागि कोभिड पछि, सबभन्दा बढी रोल चाहिँ स्ट्रेसको म देख्छु। स्ट्रेस भनेको हामी कोभिड भएको बेलामा जुन एउटा तनाव सहयौँ त्यो एउटा स्ट्रेस भयो। त्यसपछि हामीले अरूको कुराहरू सुनेर न्युजमा, मिडियामा, यो फेसबुकमा धेरै नाना थरीको कुराहरू सुनेर अनि कोही व्यक्तिहरूलाई कसैलाई अप्ठ्यारो भयो, गाह्रो भयो, अनि सानोतिनो कुरालाई पनि जब जस्तै हार्ट एटेकको कुराहरू सुनेपछि धेरैजना डराएर, म भन्छु जिन्युन रोग भन्दा पनि डर लागेर मुटु जस्तो समस्या देखिएर आउनेको सङ्ख्या बढी छ। हजुर डाक्टर साहब, जुन किसिमको यहाँले लक्षणहरू देखेर आउनुहुन्छ भन्नुभयो होइन,
यी लक्षणहरू चाहिँ नि हृदयघातसँग कतिको मिल्दोजुल्दो छ वा हार्टको समस्यासँग मिल्दोजुल्दो छ, कसरी छुटाउने त हामीले डाक्टर साहब? अहिले कोभिडले पनि हार्टमा समस्या गर्छ। प्रमुख रूपमा भन्दाखेरि मुटुको मांसपेशीहरू सुनिने मायोकार्डाइटिस हामी भन्छौँ, मायोकार्डाइटिस हुने, मुटुको चालमा समस्या आउने, जस्तै मुटुको धड्कन अचानक बढ्ने वा घट्ने, त्यसपछि ब्लड प्रेसर अप डाउन हुने, यो प्रमुख समस्या एउटा हो। र त्यसपछि मुटुको रक्तनली जुन हामी कोरोनरी आर्टरी भन्छौँ त्यसमा क्लट बन्ने, रगत जम्ने, अनि रगत जमेपछि हार्ट एट्याक हुने। अब यो हार्ट एट्याक हुने चाहिँ एकदमै रेयर म भन्छु। मैले अहिलेसम्म आफ्नो जानकारीमा यो लास्ट 1 इयरमा 1-2वटा भन्दा बढी केस मैले क्लट बनेर हार्ट एट्याक भएको र अरू कारण नदेखिएको र कोभिड पहिला भएको र यसको आधारमा कोभिडले नै त्यो भएको भन्न त मिल्दैन। तर जति हामी सुनिरहेछौँ हार्ट एट्याकका कुराहरू कोभिडले गर्दा, त्यो चाहिँ प्र्याक्टिकलमा हेर्दाखेरि निकै कम छ या रेयर नै भन्नु पर्यो। अब छुट्याउने भनेको जुन कारणले भए पनि हार्ट एट्याकको लक्षण हामी सबै व्यक्तिलाई थाहा हुनुपर्छ कि हार्ट एट्याकको कस्तो लक्षण हुन्छ, किनभने हार्ट एट्याकको लक्षणलाई नजरअन्दाज गरियो, समयमै पहिचान गरिएन भने तपाईँ हस्पिटल ढिलो पुग्नुहुन्छ, उपचारमा ढिलाइ हुन्छ र बिरामीको मृत्यु हुने या जटिलता हुने समस्या बढी हुन्छ। यस्तो बेलामा हामीले सामान्य जानकारी चाहिँ हुन जरुरी छ। एउटा जोखिम वर्गमा पर्ने व्यक्तिलाई अचानक छातीको बिच भागमा ठुलो एरियामा, यो सानो एरियामा घोच्ने होइन कि ठुलो एरियामा, विशेष गरेर छातीको बिच सेन्टर अफ चेस्टमा यदि अचानक दुख्न थाल्नु, त्यो दुखाइको जुन तीव्रता हुन्छ कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ, त्यो तलमाथि पनि फ्लक्चुएट पनि गर्न सक्छ, एकछिन आराम हुने फेरि दुख्न थाल्ने। यदि बारम्बार दुखाइ निरन्तर रूपले अचानक यदि कुनै व्यक्तिलाई भयो र त्यो दुखाइ घाँटीमा अगाडितिर, पछाडितिर होइन कि अगाडितिर घाँटीमा दुखाइ आउने र देब्रे हातमा यदि सर्यो भने, नसर्न पनि सक्छ तर सर्यो भने झन् मुटु रोगको सम्भावना बढी हुन्छ। र यसमा हामीले दुखाइ बाहेक अरू 2-3वटा लक्षण चाहिँ विचार गर्नुपर्छ कि पसिना आउँछ कि आउँदैन, र स्यास्या हुन्छ कि हुँदैन, वाकवाकी लाग्छ कि लाग्दैन, ढुकढुक बढ्छ कि बढ्दैन। यदि यो दुखाइसँग यो लक्षणहरू पनि छ कुनै व्यक्तिलाई जसको उमेर 40 भन्दा बढी छ, 50 भन्दा बढी छ, जसलाई प्रेसर, सुगर, कोलेस्ट्रोलको समस्या थियो, उपचार राम्ररी भइराखेको थिएन, चुरोट र मदिराको सेवन गर्नुहुन्थ्यो, कसैको फ्यामिलीमा यदि हार्ट एट्याक, यदि ब्लकेज सम्बन्धी रोगहरू भएको थियो भने उहाँहरू चाहिँ एकदमै सचेत हुनुपर्छ। यस्तो लक्षण देखिन साथ नजिकको हस्पिटलमा गएर इमर्जेन्सीमा एउटा इसिजी चाहिँ तत्काल गरिहाल्नुपर्छ। हजुर डाक्टर साहब, अब यो हामीले चाहिँ हृदयघात कसरी हुन्छ, हुन सक्ने लक्षण त भन्यौँ। डाक्टर साहब, जति पनि अघि भने पल्पिटेसन हाई हुने होइन, डिजिनेस हुने, जुन श्वास प्रश्वास अलिक छिटो हुने वा गर्न मतलब श्वास प्रश्वास गर्न गाह्रो हुने, यी लक्षणहरू छन् अहिले देखा परेको कोभिड-19 पछिका बिरामीहरू जुन कोभिड-19 पनि लाग्यो उहाँहरूलाई र पछि रिकभरी क्रममा अथवा यसमा देखियो भने यो चाहिँ केही अस्थायी रूपमा हुन्छ वा स्थायी रूपमा यो अगाडि बढ्दै जान्छ जीवनकालमा? हेर्नुहोस्, म सबभन्दा पहिला त के भन्छु भने पोस्ट कोभिडलाई जति हामी हाइप गरेछौँ, एक्जेजरेट गरेछौँ, रियलिटीमा त्यो होइन। किनभने मैले दैनिक 30-40वटा पोस्ट कोभिड पेसेन्ट हेरिरहेको छु अहिले, र रियलिटीमा प्रब्लम एकदमै कम छ, एकदमै न्यून छ। त्यसैले पोस्ट कोभिड यो सिम्टम हुन्छ, यो हुन्छ, यो हुन्छ, यो सबै कोभिडले गर्दा हो भन्नु चाहिँ उचित नहोला जस्तो मलाई लाग्छ। किनभने हामी यदि कोभिड यदि कसैलाई पिसिआर पोजिटिभ आएछ भने ऊ 15 दिनसम्म घरमै बसेछ, उसको खानपिन पुरै चेन्ज भएको छ, एक्सर्साइज भएको छैन, तनाव भएको छ भन्नाले यस्तो इन्भाइरोमेन्ट भएपछि जुन नर्मल मान्छेलाई पनि मुटु ढुकढुक हुन सक्छ, बिपी बढ्न सक्छ, पसिना आउन सक्छ, छाती दुख्न सक्छ, ग्यास्ट्रिकको समस्या भएर भन्नाले यी लक्षणहरू मुटुकै हुन् भन्न चाहिँ मिल्दैन। कोभिड पछि कोभिडले गर्दा नै यो लक्षणहरू भएको हो भन्ने कुरा यकिनसँग कसैले भन्न सक्दैन, भन्न मिल्दैन पनि। त्यसैले यदि कोही व्यक्तिलाई यस्तो लक्षण छ भने ठिक छ, उहाँहरूले चेकअप गराउन चाहिँ जरुरी हो। तर यसको लागि टेन्सन लिएर यो पोस्ट कोभिडले यस्तो गर्छ उस्तो गर्छ, यसले चाहिँ धेरै
मान्छेलाई हताहत गर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। त्यसैले यो दूरगामी रहन्छ, यसले समस्या गर्छ भने हामीले थप यसको बारेमा एउटा त कोभिडको भएको बेलामा हामी स्ट्रेस बियर गऱ्यौँ र अब यो फेरि पोस्ट कोभिडको कुरा धेरै हुन थालेपछि के हुन्छ भने एउटा मनोवैज्ञानिक तनाव चाहिँ यतिकै मानिसलाई हुन्छ। त्यसैले यसको बारेमा धेरै चाहिँ चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। भनेपछि डाक्टर साहबले भने त्यो तनावको कारण चाहिँ केही समय अन्तराललाई भएको छ, यसलाई कोपअप गर्दै अगाडि बढ्नुपर्छ र यसलाई बिस्तारै हामीले म्यानेज गर्दै लैजानुपर्छ, होइन त डाक्टर साहब? हो, म एउटा सानो इक्जाम्पल दिन्छु। पहिला जुन हामीलाई रुगाखोकी, कमन कोल्ड भन्छौँ हामी, भाइरल इन्फेक्सनले, राइनो भाइरसले रुगाखोकी लाग्यो भने त्यो व्यक्तिलाई अर्को 4 हप्तासम्म खोकी लाग्न सक्छ। अब यही कुरा कोभिड भएपछि पनि भइरहेछ मान्छेलाई। अब यसको लागि मान्छे टेन्सनमा कि अब खोकी मेरो ठिक भइरहेको छैन भने न्युमोनिया भयो कि, अब यस्तै कुराहरू बिरामीले खालि यही कम्प्लेनहरू गरिरहेछ, डाक्टर साहब एक्सरे गरिदिनुहोस् न्युमोनिया भइसक्यो कि, मलाई किन स्यास्या भइरहेछ। स्यास्या किन भयो? तपाईँ हिँड्न बन्द गर्नुभयो, तपाईँ खाना धेरै खानुभयो, तपाईँ ग्यास्ट्राइटिस हुने खानाहरू खानुभयो, तपाईँको ब्लड प्रेसर अलिकति बढ्यो, स्यास्या त्यसको कारणले भयो। अब हामी के भयो, बिरामीलाई के लाग्छ भने मलाई फेरि अर्को न्युमोनिया भयो भनेर। त्यस्तो चाहिँ भइहाल्दैन। यो लक्षणहरू केही दिनसम्म, केही हप्तासम्म रहेर अनि यो रिकभर हुन्छ। यस्तो बेलामा हाम्रो सल्लाह के हुन्छ भने तपाईँको लक्षण यदि एकदमै धेरै छ, तपाईँ चेकअप गर्नुहोस् अनि हेर्नुहोस् कि कहाँ प्रब्लम छ छैन, र मामुली लक्षण छ भने यसको लागि चेकअप पनि गर्न जरुरी छैन। भनेपछि सिभिरिटीसम्म जाने अवस्थामा चाहिँ के हुनसक्छ डाक्टर साहब कोभिड-19 को यसले समस्या गर्दाखेरि, जुन चाहिँ मुटुको अवस्थामा चाहिँ डाक्टर साहब? यसमा मलाई के लाग्छ भने जो सिभियर कोभिड भएर लामो समयसम्म हस्पिटलमा बस्नुभयो र अक्सिजन चाहियो, न्युमोनिया भयो, सिकिस्त हुनुभएको थियो, उहाँहरूले आगामी 1-2 महिनासम्म आफ्नो स्वास्थ्यकोमा विशेष सतर्कता, विशेष निगरानी चाहिँ गर्नुपर्छ र उहाँहरूले आवश्यक चेक जाँचहरू पनि गरेर ढुक्क हुन जरुरी हुन्छ। माइल्ड कोभिड भएका, एसिम्प्टोमेटिक भएका, भर्ना हुन नपरेका व्यक्तिहरूलाई लक्षण छ भने तपाईँहरू चेकअप गर्न सक्नुहुन्छ र अलिकति पनि केही लक्षण छैन भने चेकअप गर्न बिल्कुलै जरुरी छैन। तर यदि तपाईँ प्रेसर, सुगर, कोलेस्ट्रोलको बिरामी हुनुहुन्छ, कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ र तपाईँको लामो समय भइसक्यो जाँच नगराएको, अनि यो कोभिडको कारणले भन्नाले अहिले चाहिँ त्यो चेकअप गर्ने एउटा राइट टाइम पनि हुनसक्छ। हामीले यसलाई त्यसरी पनि युटिलाइज गर्न सक्छौँ यो समयलाई। तर अधिकांश जुन कुराहरू छ हामी अलिकति सचेत भयौँ भने यो पोस्ट कोभिडको मनोवैज्ञानिक दबाब चाहिँ हामीमा आउन दिनुहुन्न। अनि त्यसपछि यसको लागि हामी चाँडोभन्दा चाँडो, मैले आफ्नो बिरामीहरूलाई यही सल्लाह दिइरहेको छु कि अब कोभिडबाट रिकभर भइसक्नुभयो, चाँडोभन्दा चाँडो तपाईँ आफ्नो पुरानो जीवनशैलीमा फर्किहाल्नुहोस्। पुरानो जीवनशैली भनेको जे तपाईँको खानपिन थियो, लाइफस्टाइल थियो, एक्सर्साइज थियो, त्यसमा अफिस जाने, काम गर्ने, यो कुरामा चाँडोभन्दा चाँडो तपाईँ फर्किहाल्नुहोस्। एउटा मात्रै कुरा छ कि यदि तपाईँलाई छाती दुख्ने या मुटु ढुकढुक हुने या यस्तो केही समस्याहरू भइरहेछ, तपाईँ 15 दिन 20 दिनदेखि एक्सर्साइज गर्नु भएको छैन भने एकैचोटि हेभी एक्सर्साइज र कसरतहरू चाहिँ नगरौँ। यस्तोमा केही यदि लुकेको कुराहरू छ भने समस्या हुने सम्भावना हुन्छ। त्यसैले स्टेप वाइज आफ्नो लाइफस्टाइललाई बिस्तारै चाहिँ पुरानो अवस्थामा चाहिँ फर्काऊ। हजुर डाक्टर साहब, अब मुटुको रोगहरू र मुटु सम्बन्धी चर्चा गरिरहेछौँ डाक्टर साहब। जस्तै मुटुका अरू समस्याहरू, जस्तै बाइपास गरेका बिरामीहरू हुनुहुन्छ होला, भल्भ चेन्ज गरेको, स्टेनिङ गरेका, होइन, उहाँहरूमा पनि कताचित यस्तो समस्या आइहाल्यो, कोभिड-19ले छोइहाल्यो भने अथवा त्यसबाट रिकभरीको क्रममा हुनुहुन्छ भने उहाँहरूले चाहिँ के सावधानी अपनाउनु पर्ला, कस्तो हुनुपर्छ, अथवा उहाँहरूलाई चाहिँ मुटु डक्टरको परामर्श लिनु कतिको जरुरी छ यो अवस्थामा? अब के छ भने जो मुटु रोगी हुनुहुन्छ, जुन तपाईँले अघि भन्नुभयो ब्लड प्रेसरका, हार्टका स्टेन्ट हालेका या बाइपास गरेका, भल्भ रिपेयर गरेका, भल्भ रिप्लेस गरेका बिरामीहरू विभिन्न किसिमको रगत पातलो गर्ने औषधिहरू खानुहुन्छ र अहिले कोभिडको समयमा यदि भर्ना हुनुभएको छ भने अधिकांशको औषधिहरू चेन्ज गर्नु परेको हुन्छ भर्ना भएको बेलामा अस्पतालमा। र त्यो बिरामीहरूलाई फेरि ती औषधिहरू जस्तै प्रेसरका औषधि, सुगरका औषधि, रगत पातलो गर्ने औषधि फेरि पुरानै अवस्थामा लानुपर्ने हुन्छ।
उहाँहरूलाई अहिले चेकअप गर्न जरुरी हुन्छ कि उहाँहरू चेकअप गर्नुभयो भने उहाँको अहिले वर्तमान अवस्था के छ त्यो क्लियर हुन्छ र सँगसँगै औषधिलाई हामी फेरि पुरानो अवस्थामा फर्काउन सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले के देखिरहेको छु भने जो सिकिस्त भएर भर्ना हुनु भएको छ उहाँहरूलाई विभिन्न किसिमका कफ सिरपहरू चलाइएको छ, उहाँहरूलाई विभिन्न किसिमका एन्टिबायोटिकहरू चलाइएको छ र विशेष गरेर स्टेरोइड जुन चलाइएको छ डेक्सामेथासोन र अरू स्टेरोइडहरू यसको चाहिँ साइड इफेक्टहरू हुन्छ, जस्तै कोलेस्ट्रोलमा असर गर्ने, सुगरमा असर गर्ने, ब्लड प्रेसर चेन्ज गर्ने, मुटुको धड्कन बढाउने र यो जुन साइड इफेक्टहरू छ त्यसको लागि पनि अब आफ्नो पुरानो तपाईँ जुन चिकित्सकसँग जचाइरहनु भएको थियो उहाँलाई भेटेर उहाँलाई यो चेकअप गरेर यो सबै कुरालाई फेरि पुरानो अवस्थामा ल्याउन चाहिँ जरुरी हुन्छ र इनकेस यदि सानोतिनो केही समस्याहरू छ त्यसको लागि पनि समाधान चाहिँ समयमै हुनु जरुरी हुन्छ। त्यसले जो मुटु रोगीहरू हुनुहुन्छ उहाँहरू अब कोभिड भइसकेपछि उहाँहरूको आफ्नो नियमित चेकअप चाहिँ प्लान गरेर अलि चाँडै मिल्छ भने पनि चेकअप गर्नु राम्रो हुन्छ। हजुर डाक्टर साहब, जस्तै अब यो मायोकार्डिटिस भन्छ होइन, मायोकार्डिस र एरिथेमिया जुन सडन डेथ हुने, हार्ट एरेस्ट हुने, यो विशेष गरेर कोभिड-19 पछिको यो औषधिकै कुराहरूले पनि यी समस्याहरू देखा परिरहेको छ भन्ने गुनासो पनि छ। डाक्टर साहब, यसमा अलिकति प्रकाश पारिदिनु, यो के हो त? अब जस्तै एजिथ्रोमाइसिन जस्ता एन्टिबायोटिकहरू, लिभोफ्लोक्सासिन जस्ता औषधिहरू यो चाहिँ मुटुको प्रत्येक बिरामीको लागि सुरक्षित हुँदैन र मुटुका बिरामीहरू मध्ये अधिकांश बिरामीहरूलाई सुरक्षित हुँदैन र इभन सामान्य नर्मल देखिने व्यक्तिमा पनि कहिलेकाहीँ यी एन्टिबायोटिकहरू घातक हुन सक्छ। त्यसैले के छ भने औषधिहरूको साइड इफेक्टको पनि कुरा पक्कै छ र तर हामीले सुने जस्तो चाहिँ त्यस्तो दुर्घटना निम्ति आउने केसहरू एकदमै रेयरेस्ट अफ रेयर म भन्छु। त्यसैले सामान्य साइड इफेक्ट्सहरू त देखिया छन् तर कार्डियक एरेस्ट हुने यस्ता घटनाहरूको पछाडि धेरै कारणहरू भएको कारणले के कारणले भयो चाहिँ त्यो चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। यो एन्टिबायोटिकले गर्यो कि इलेक्ट्रोलाइट्सको डिस्टर्बेन्सले गर्दा भयो कि कोभिडकै डाइरेक्ट प्रभावले भयो कि एरिथमियाले अरू भयो कि बिरामीको पहिलादेखि नै मुटुसँग सम्बन्धित केही जटिलता थियो कि यो कम्प्लेक्स कुराहरू हुन्छन् जुन चाहिँ व्यक्ति पछि फरक हुन्छ। त्यसैले यही कारणले मर्यो भनेर सिधै भन्नु चाहिँ उपयुक्त हुँदैन। हजुर, अवश्य नै औषधिको कुरा आयो र भ्याक्सिनको पनि कुरा आइहाल्छ डाक्टर साहब होइन। अब यो मुटुका रोगीहरूले भ्याक्सिन लाउन मिल्ने कि नमिल्ने, त्यसमाथि प्रेसरका रोगीहरू हुनुहुन्छ उहाँहरूले औषधि सेवन गरिरहनु भएको छ, सुगरका बिरामीहरूले भन्ने छ र यो जिज्ञासा चाहिँ धेरै नै आइरहेको हुनाले डाक्टर साहब यी बिरामीहरूले चाहिँ भ्याक्सिन लाउनलाई कतिको उपयुक्त हुन्छ? अहिले के छ भने धेरैले हामीलाई सोध्ने प्रश्न के हो भने डाक्टर साहब मैले एस्प्रिन र क्लोपिडोग्रेल, वारफेरिन, हेपरिन जस्ता औषधिहरू हामी लिइरहेछौँ र हामीलाई भ्याक्सिन लिनुभन्दा अगाडि यो औषधि बन्द गर्नुपर्छ फेरि स्टार्ट गर्ने त्यस्तो केही छैन। कुनै पनि इन्जेक्सन या भ्याक्सिन लिँदाखेरि प्राय जसो केसमा यो रगत पातलो गर्ने औषधिहरू बन्द गर्नु पर्दैन, रेयर कन्डिसनमा मात्रै हो बन्द गर्ने। र यस्तो भ्याक्सिन जति पनि भ्याक्सिन कोभिडमा अहिलेसम्म छन् यो सबै मुटु रोगीको लागि सुरक्षित हो र यसमा चाहिँ रगत पातलो गर्ने औषधिहरू लिनेले यो लिनु हुँदैन भने कहीँ लेखिएको छैन, कहीँ भनिएको छैन र यी भ्याक्सिनहरू अहिले त अब बच्चाहरूमा पनि ट्रायलको कुराहरू आइरहेछ, गर्भावस्थामा पनि प्रयोग गर्ने कुरा आइरहेछ। त्यसैले यो जब प्रत्येक समूहका बिरामीहरूको लागि सुरक्षित हो भने प्रेसर, सुगर, कोलेस्ट्रोल का बिरामीहरू र मुटुका बिरामीहरूको लागि सुरक्षित नहुने कुरै भएन। र जहाँसम्म मेरा जति पनि सिकिस्त क्याटेगोरीका म भन्छु, जस्तै हार्ट फेलियरका बिरामीहरू, हार्ट एट्याकका बिरामीहरू, मेरा जति पनि बिरामीहरू थिए र अधिकांशले भ्याक्सिन लगाए, हामीलाई कन्ट्याक्ट पनि गरे, तर अहिलेसम्म मैले कसैलाई पनि एउटा बिरामीलाई पनि समस्या भएको पाएनौँ। उहाँहरू लगाएर आइसकेपछि पनि कुरा हुँदाखेरि भन्नुहुन्छ र लगाउनुभन्दा अगाडि पनि हामीलाई सोध्नु भएको थियो। अहिलेसम्म मैले एउटा पनि त्यस्तो दुर्घटना मैले भएको देख्दिनँ। त्यसैले मैले सम्पूर्ण मुटु रोगी या जो दीर्घ रोगीहरू हुनुहुन्छ तपाईँ आफ्नो चिकित्सकलाई सोध्न पर्ने अवस्थामा सोध्नुहोस्, तर अधिकांशले चाहिँ लगाउन मिल्छ। हजुर, जस्तै कसैले चाहिँ डाक्टर साहब प्रेसर हाई भइरहेको हुन्छ अनकन्ट्रोल, जस्तै सुगर पनि अनकन्ट्रोल भइरहेको बिरामीहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ के यो भ्याक्सिन त्यो अवस्थामा पनि दिन मिल्छ?
मिल्छ, टोटली मिल्छ। हजुर, कतम कदाचित डाक्टर साहब यदि यो भ्याक्सिन लिइसकेपछि होइन केही अब समस्याहरू आइपरिहाल्यो भने उहाँहरूले कसरी सावधानी अपनाउने र कसरी उपचारसम्म पुग्ने त डाक्टर साहब? यस्तो छ, अब मेन चाहिँ कुनै पनि भ्याक्सिन इन्जेक्सन लिँदाखेरि एलर्जीको कुरा आउँछ, इमिडिएट हुने एलर्जी रिएक्सनहरू, एलर्जिक रिएक्सनहरू। त्यो यदि पहिलो केही घन्टामै हुने हो, त्यसपछि त्यो एलर्जीको कुरा पनि हराउँछ। अनि कसैलाई ज्वरो आउने, अब मुटु रोगीहरू हुनुहुन्छ भने ज्वरो आउने बित्तिकै प्यारासिटामोल खाइहाल्नुपर्छ। र अरू जिउ दुख्ने गल्ने केही दिनसम्म हामी देखिरहेछौँ यता साइड इफेक्ट भएर आइरहनुहुन्छ बिरामीहरू। म के देख्छु भने यो भ्याक्सिनको बारेमा धेरै कुराहरू निस्किसकेको कारणले धेरैलाई साइकोलोजिकल डर लाग्ने, मुटु ढुकढुक हुने, स्यास्या हुने भएर पनि धेरै बिरामीहरू आए र जाँच गर्दाखेरि केही नदेखिँदाखेरि मलाई त्यही लाग्यो कि साइकोलोजिकल इफेक्ट पनि म भ्याक्सिन लगाएपछि केही भइहाल्छ कि भनेर पनि भएको जस्तो देखिन्छ। त्यसैले अधिकांश रूपमा जुन मेजोरिटी कुरा गरौँ, यसमा चाहिँ भ्याक्सिन लगाउँदाखेरि केही समस्या छैन भनेर एउटा बटम लाइन हामी निकाल्न सक्छौँ। हजुर, हुन त डाक्टर साहब भ्याक्सिनको कुरामा आइ पनि रहेछ, सम्भवतः अनुसन्धान भइरहेको छ होइन, मुटु चाहिँ स्वेलिङ भइरहेको भनेर आइरहेछ। तर पनि यो भ्याक्सिन बाहेक अरू औषधिहरू जुन चाहिँ हामीले विगतदेखि खाइरहेका छौँ होइन, त्यसले पनि अब मुटु सुन्निने, इन्फ्लामेसन हुने अरू पनि त कारण हुनसक्छ नि होइन डाक्टर साहब? केही छ त्यस्तो? नै, यो भ्याक्सिन लिइसकेपछि के जटिलताहरू आछ भनेर यो पनि अझ पनि अनुसन्धानको विषय हो। मुटुमा असर गर्छ गर्दैन यकिनसँग यो कुराहरू अहिले भन्न सकिँदैन, भनिएको छैन पनि। तर सस्पिसनहरू केही जुन आयो, पहिला क्लटिङको कुराहरू आयो, अहिले मुटुमा असर गर्ने कुराहरू आयो। यो जति जे कुरा आए पनि करोडौँ मान्छेलाई दिएपछि अलिअलि समस्याहरू सर्टेन पर्सेन्टेजमा आयो भने त्यो भनेको नगण्य मानिन्छ। त्यो भनेको 1 लाख जनामा एउटा भ्याक्सिनले कुनै साइड इफेक्ट गर्यो भने त्यसलाई साइड इफेक्ट होइन, रेयरेस्ट अफ रेयर साइड इफेक्ट भन्नुपर्छ। र 1 लाख मानिसलाई दिँदाखेरि कतिलाई यसले बचाउने हो र कतिलाई यसले साइड इफेक्ट गर्छ, त्यो दुइटैको कम्पेरिजन गर्नुपर्छ। अहिलेसम्म हामीले साइन्समा प्रत्येक कुराको एउटा राम्रो पक्ष र नराम्रो पक्ष छ, हामी बुझ्छौँ यो कुरा। सो भ्याक्सिनले 100% राम्रो काम नै गर्छ, यसको कुनै साइड इफेक्ट हुनै सक्दैन भनेर सोच्नु पनि गलत होला। अधिकांश यसको फाइदा छ र रेयरमा बेफाइदा छ भने यो रेयर बेफाइदालाई हामीले स्वीकार गर्नुपर्छ। त्यति रिस्क चाहिँ हामीले लिनै पर्छ, ठुलो फाइदा चाहिँ हामीले obtain गर्नको लागि। हजुर, मेरो प्रश्न थियो डाक्टर साहब, जस्तै भ्याक्सिनको कुरा त भयो, तर यस्ता कतिपय त्यस्ता औषधि होलान् जुन हामीले प्रयोगमा ल्याइरहेका छौँ होइन, उपचारमा ल्याइरहेका छौँ, त्यसले कुनै कुनै कन्डिसनमा मुटु चाहिँ सुन्निने समस्या पनि आउन सक्थ्यो? अब यसमा नयाँ औषधिहरू केही हुन्छन्, जस्तै क्यान्सरका औषधिहरूले मुटुमा असर गर्छन्, केही एन्टिबायोटिकहरूले मुटुमा असर गर्छ, केही एन्टिभाइरल मेडिसिनहरूले मुटुमा असर गर्छ। तर जति पनि कोभिडसँग रिलेटेड उपचारहरू भए यसमा चाहिँ सिग्निफिकेन्ट रूपमा यदि साइड इफेक्टको जहाँसम्म कुरा छ, म त भन्छु कफ सिरपले जति मुटुलाई साइड इफेक्ट गर्छ त्यति चाहिँ कुनै पनि औषधिले कोभिडको उपचारमा गरेको छैन। त्यसैले कफ सिरपहरूलाई बरु मिनिमाइज गरौँ, अरूतिर धेरै सोच्नु पर्दैन, मलाई त्यस्तो लाग्छ। हजुर, घरेलु उपचार पनि गरौँ होइन डाक्टर साहब? जस्तै अब जाँदै डाक्टर साहब जाँदै चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई छोटो मेसेज, अब हामी विशेषतः स्वस्थ हुनको लागि, मुटु बचाउनको लागि, मुटु स्वस्थ गर्नको लागि यहाँको मेसेज पाउँ डाक्टर साहब? अब अहिले कोभिडको महामारी अहिले सकिएको छैन। सबभन्दा पहिला कोभिडबाट सतर्कता अपनाउँदै हाम्रो जुन खानपिन छ, एक्सर्साइज छ र मेडिकेसन्स जुन हामीले औषधि प्रयोग गर्छौँ विभिन्न दीर्घ रोगको लागि र जुन हामीले प्रिकसन्सहरू लिन्छौँ त्यसमा कमी नहोस्। अधिकांश व्यक्तिहरू अहिले के भनिरहेछन् भने डाक्टर साहब यो लकडाउनले गर्दा हिँड्न पाइएन, एक्सर्साइज रोकियो, खाना धेरै खाएँ र म मोटाएँ र उहाँहरूको जाँच गर्दाखेरि कोलेस्ट्रोल बढेको, बिपी बढेको, सुगर बढेको देखिरहेछ। त्यसैले अहिले अब हामी यो कुरामा सतर्कता अपनाऊ कि कोभिडसँग बच्दा बच्दै हामीले हार्ट हेल्थलाई पनि इग्नोर नगरौँ, किनभने फेरि यो अर्को समस्या निम्त्याउन सक्छ। सो हामी आफ्नो खानामा कटौती गरौँ,
वेट बढेको छ कि छैन एकचोटि हेरिहालौँ, छ भने त्यसलाई घटाउँ र त्यसपछि हामी आफ्नो एक्सर्साइजमा ध्यान दिउँ। घरबाट बाहिर तपाईँ जान सक्नुहुन्न भने घरभित्रै धेरै तरिकाहरू छन् हामी शारीरिक रूपमा सक्रिय हुने। र अन्तमा सबभन्दा महत्त्वपूर्ण कुरा जुन मानसिक तनाव निम्त्याउने दृश्यहरू, न्युजहरू, कुराहरू, टेलिफोनमा वार्तालापहरू, त्यस्तो कुराहरू नसुनौँ, न कसैलाई सुनाऊ। यति गर्दाखेरि हामी हाम्रो हार्ट अर्को 6 महिना 1 वर्षको लागि सुरक्षित हुन्छ जस्तो मलाई लाग्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँको समय सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार। हजुर नमस्ते डाक्टर साहब। हजुर नमस्ते। हजुर, आज हामीले कुरा गऱ्यौँ कोभिड-19 र मुटु स्वास्थ्यको बारेमा। अवश्य पनि यहाँलाई जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ र स्वास्थ्यका मापदण्ड चाहिँ पालना गरौँ, व्यवहारमा उतारौँ र यस्तो गरेमा मात्र हुन्छ। र मानसिक स्वास्थ्य विशेष गरेर डाक्टर साहबले पनि भन्नुभयो तनावबाट अलिकति मुक्त हौँ, एक्सर्साइज गरौँ, आफ्नो दिनचर्यामा अलि ध्यान देऊ र खानपिनमा पनि ध्यान देऊ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्कार।